हेलो नमस्ते म अनुपमा आज म हजुरहरूलाई काँक्राको अचार बनाउन गइरहेको छु र काँक्राको अचार बनाउनको लागि हामीलाई चाहिने सामग्री पिरो खोर्सानी मैले रातो हाल्ने गरेको छु किनकि रातोले कलरफुल देखाउँछ। त्यसपछि धनिया यो मैले यसलाई काटेर राखिसकेको छु। मेथी अनि बेसार धुलो खुर्सानी नुन चुक अमिलो अनि तेल र तिल मैले भुटेर ग्राइन्ड गर्नको लागि हालिसकेको छु र त्यसको लागि आलु उसिनेर र काँक्रा काटेर मैले यो साइजमा बनाएर राखिसकेको छु र हजुरहरूलाई म कसरी बनाउने भनेर आज हजुरहरूलाई सिकाउँछु। सबैभन्दा पहिला आलु उसिनेर छिलेर अनि काँक्रा काटिहेरिकन यसरी राख्ने। त्यसपछि अब तिल मैले पहिल्यै नै भुटेर राखिसकेको छु हजुरहरूलाई हेर्न टाइम नलागोस् भनेर। अब यसलाई छोप्ने। यसलाई छोपिहेरिकन म ग्राइन्ड गर्न गइरहेको छु। मैले ग्राइन्ड गरिसकेँ। अब तिल अब यसरी पिसे। अब यसलाई म हल्का फ्लेममा पहिला प्यान हिट गर्छु। तेल तताउनुलाई प्यान हिट गर्छु। यसमा तोरीको तेलले झान्दा पनि हुन्छ, तर मैले आज सनफ्लावर तेल तताइरहेको छु। हल्का तेल हाल्ने। तेललाई तताउने। यसमा तेल तातेपछि हल्का तातो भएपछि यसलाई मेथी हालिदिने। यसरी मेथीलाई अलिकति कालो भएपछि म अचारमा हाल्नेछु। तर यो मेथी अलिकति काँचै राख्नुभयो भने तितो हुनसक्छ। त्यसले गर्दा अलिक कालै बनाउँदा राम्रो। कालो भयो, म ग्यास बन्द गरिदिन्छु। अब मैले यो ग्राइन्ड गरिसकेको यो अचारमा ग्राइन्ड गरिसकेको तिल हाल्न गइरहेको छु। यो काँक्रा आलु मैले पहिला नै काटेर राखिसकेको छु। यसमा तिल
बेसार हालिरहेको छु। अनि यसलाई झान्दाखेरि बेसारमाथि झान्दा बेसार गनाउँदैन, त्यसैले बेसार हालिरहेको छु। नुन स्वाद अनुसार र रातो खोर्सानी मैले कलरफुल देखाउनको लागि पनि रातो खोर्सानी चुज गरेर हालेको छु। त्यसपछि हल्का धुलो खोर्सानी हाल्दा पनि हुन्छ। यो नुन तपाईको स्वाद अनुसार, अनि धनिया पत्ता र यो तिल मैले तिलहरू हाले। लास्टमा झान्नुको लागि तपाईको हजुरलाई चाहिन्छ यो तातो तेल भएको भएर एकैछिन सेलाउन राखिरहेको छु। त्यसमा सबै मैले इन्ग्रिडियन्ट्सहरू हाले। त्यसमा अब तपाईको कागती हाल्दा पनि हुन्छ, कागती नभयो भने, कागती छैन भने हजुरहरुसँग चुक अमिलो हाल्दा पनि हुन्छ। अब यो प्यानमा मैले मेथी फुराएर राखेको त्यो बेसारमाथि हाल्नुभयो भने बेसार गनाउँदैन। यसरी हालिहरिकन थोरै चुक अमिलो बनाउनको लागि थोरै चुक हाल्नु पर्दछ। अब म यसलाई मुस्ने छु। यसलाई मुसेर धनिया, अब यो रातो खोर्सानी हालेको भएर यसलाई अलिकति कलरफुल देखिँदा राम्रो देखिन्छ र राम्रो देखिरहेको छ। हेर्नुस् त, यसरी मुस्ने। कुनै आलुलाई हजुरले पुरै टोटल्ली म्यास गरिदिनु भए पनि हुन्छ। यसले गर्दा तपाईको लिसौलोपन आउँछ यो अचारमा। अब यसलाई यसरी मुसेर हजुरहरूले यो खाना भातसँग पनि खान सक्नुहुन्छ। कुनै हाम्रो चाडपर्व सेलरोटी चिउरासँग पनि खान सक्नुहुन्छ। अब म यसलाई यसरी बनाएर, अहिले यो तिहारको टाइम छ यहाँ, अहिले म यो सेलरोटीसँग यसलाई सर्भ गर्नेछु। अब यसरी यो अचार हेर्नुस् त कति राम्रो देखिरहेछ। यसरी नै हजुरहरूले अचारको रेसिपी अब थाहा पाउनुभयो। हजुरहरू पनि बनाएर खानुहोस्।